17औं धान दिवसको अवसरमा प्रदेश 2 का मन्त्रीहरूदेखि विभिन्न पालिकाका प्रमुखहरू खेतमै पुगेर धान रोपेर धान रोपाईँको शुभारम्भ गरे। देशको कुल ग्राह्यस्थ उत्पादनमा धानको उल्लेखनीय भूमिका रहेको छ। देशैभरि धान उत्पादन भए पनि सबैभन्दा बढी धान उत्पादन प्रदेश 2 मा हुँदै आएको छ। नेपालमा हुने कुल धान उत्पादनको 40% उत्पादन मात्रै प्रदेश 2 मा हुँदै आएको कृषि मन्त्रालयको तथ्याङ्क रहेको छ। पछिल्लो वर्ष प्रदेश 2 मा 14,20,436 टन धान उत्पादन भएको थियो। देशभरि राष्ट्रिय धान दिवस मनाइरहँदा प्रदेश 2 मा अहिलेसम्म 15.4% धान रोपाईँ भएको प्रदेश 2 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले जनाएको छ। प्रदेश 2 मा 4,01,906 हेक्टर खेतीयोग्य जमिन रहेको मध्ये अहिलेसम्म प्रदेश 2 मा 61,920 हेक्टर जग्गामा धान रोपाईँ भएको प्रदेश 2 को भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सूचना अधिकारी अविनाश झाले जानकारी दिनुभयो। मन्त्रालयका अनुसार प्रदेश 2 मा अहिलेसम्म पर्सा जिल्लामा धान रोपाईँ भएको छ। कुल 46,697 हेक्टर जग्गा मध्ये पर्सा जिल्लामा 13,800 हेक्टर जग्गामा धान रोपाईँ भएको छ। यो कुल खेती योग्य जग्गाको 29.6% रहेको छ। त्यस्तै सप्तरी जिल्लामा 13.4% धान रोपाईँ भएको छ। सप्तरीमा कुल 52,241 हेक्टर जग्गा मध्ये 7,000 हेक्टरमा धान रोपाईँ भएको सूचना अधिकारी झाले बताउनुभयो। सिराहामा कुल 50,197 हेक्टर खेती योग्य जमिन मध्ये 5,000 अर्थात् 8.5%, धनुषामा कुल 63,112 हेक्टर जग्गा मध्ये 5,400 हेक्टर अर्थात् 8.5%, महोत्तरीमा कुल 40,124 हेक्टर जग्गा मध्ये 5,620 हेक्टर अर्थात् 14% धान रोपाईँ रहेको मन्त्रालयले जनाएको छ। सर्लाही जिल्लामा कुल 48,769 हेक्टर जग्गा मध्ये 7,200 अर्थात् 14.7%, रौतहटमा कुल 39,519 हेक्टर जग्गा मध्ये 7,700 अर्थात् 19.5% र बारा जिल्लामा कुल 61,247 हेक्टर जग्गा मध्ये 11,200 अर्थात् 18.3% धान रोपाईँ भएको मन्त्रालयले जनाएको छ। यस्तै नेपाली कांग्रेसका नगर सभापति मनोज शाहले यस वर्ष मौसम अनुकूल रही पनि सरकारले खेतीतर्फ ध्यान नदिएको जानकारी दिनुभयो। आजकल मौसम धेरै अनुकूल छ। यो लकडाउनको कारणले मान्छे मारमा परे कोरोना भाइरसको कारणले, लेकिन वातावरण शुद्ध भएको छ। हाम्रो जति पनि इन्डस्ट्रिजहरू फ्याक्ट्रीहरू जो भएछन् यो लकडाउनको कारण बन्द भएर गाडीहरूले गर्ने पोल्युसनको कारणले जे होस् किसानको लागि सुनहरा समय छ। किसानको लागि जुन यसपालि पानी परिदिएको छ त्यो एकदम समयमै पानी परिदिएको छ र आजदेखि हाम्रो राष्ट्रिय दिवस हुनाले आजबाट विधिवत धान रोप्ने हामी सुरु गरेका छौं। तर मिनिमम कमसे कम 5% रोपाई आजको मितिमा समाप्त पनि भइसकेको छ। तर मैले के भन्न चाहेको छु भने कि आजसम्म नेपाल सरकारले जुन एउटा व्यवस्था गर्नुपर्ने हो त्योसँग त कतै पनि सम्झौता गर्न सकिँदैन र नेपाल सरकारले किसानका लागि केही पनि व्यवस्थापन गर्न सकेको छैन। अहिले नेपालमा 7 वटा प्रदेशमा नेपाल विभाजित भएको छ र यो 2 नम्बर प्रदेशमा जुन 8 वटा जिल्ला छ जो असिंचित क्षेत्र छ। यस वर्ष समयमै पानी परेकोले किसानहरू हर्षित छन्, तर धानको बिउ रोप्न थाले पनि मल नपाएर चिन्तामा छन्। कोरोना महामारी बीच धान रोप्नु अगावै आवश्यक पर्ने बिउ विगत वर्षमा जस्तै चरम अभाव हुँदा उनीहरू निराश बनेका हुन्। धानको बिउ तयार भए पनि अहिलेसम्म मल नपाएको गुनासो किसानको छ। सरकारले समयमै मलको व्यवस्था गर्नुपर्ने किसानहरूको माग रहेको छ। विगत वर्षमा किसानले सीमा नजिकै भारतीय बजारबाट लुकाएर मल ल्याई जेनतेन खेती गर्ने गरेका थिए। अहिले कोरोना महामारीका कारण सीमा सील हुँदा किसानले चोर बाटो प्रयोग गरी मल ल्याउन पाएका छैनन्। मल खादको आपूर्ति कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले गर्दै आएको छ। आपूर्तिको 70% जिम्मा कृषि सामग्री कम्पनीको र 30% साल ट्रेडिङको रहेको पनि किसानहरू सहज रूपमा नै कुनै वर्ष मल नपाउने गरेको किसानहरूको गुनासो छ। यस वर्ष लकडाउनको कारणले मल अभाव भएको कृषि सामग्री कम्पनी प्रादेशिक कार्यालय वीरगञ्जले जनाएको छ।
कार्यालयका अनुसार भारतको कोलकाता बन्दरगाहमा 2 महिनादेखि रोकिएको DAP मल आउन सुरु भइसकेको र अब केही दिनमै मल किसानले पाउनेछन्। ABC रिपोर्टर सुमित मिश्र, जनकपुर।